माघे झरी सकिएपछि रुख पात छाया सबैमा एउटा भिन्नै सुर देखिएको छ मौसममा। बेलुकीको चिसो घटेको छैन यतातिर त, तपाईँतिर कस्तो छ म पत्तो पाउँदिन। तर झरी सकिएपछिको दिनको खुल्ला आकाश र घाम दुवै छ्याङ्गिएको तपाईँ पनि पत्तो पाउनुहुन्छ। मौसमसित आएको यो फेरबदलले धेरै कुरा बोलेको छ मित्र। तपाईँ त्यसलाई कसरी आफूमा रूपान्तरण गर्नुहुन्छ त्यसले मात्रै हो मौसम तपाईँसित मिल्ने। रुखमा पुराना पातहरू सबै झरेका छन्, कहिले नझर्ने रुखका हाँगाहरू पनि चिङ्रिङ्ग देखिन्छन्, तपाईँले याद गर्नुभयो होला। त्यसका छायाहरू तपाईँ हेरिबस्नुहुन्छ, प्रकाशका हर पल फेरिने रङहरू त्यसमा देख्न सक्नुहुन्छ। त्यो ज्योतको बडा मिहिन कुरा छ हेर्नुहोस् मौसमको यो, र म त्यहाँ तपाईँलाई लैजान खोजिरहेको छु। मौसमको यो फेरिदो चहकमहक छ नि, त्यसको सबभन्दा नजिकको साक्षी चराहरू हुन्। ती मध्य झरीमा आफूलाई खुम्च्याएर बसिरहे। तपाईँलाई के जाडो भयो तपाईँ सोच्नुहोस्। बिना ओतका गुडमा बसेका चराहरूले यो मौसमलाई कसरी बिहोर्यो होलान्। म आजको यो साँझलाई मौसमको त्यही कहर सही बस्ने प्राणीले सम्झेर संस्मरण गरेर तपाईँमा समर्पण गर्छु। मौसमले यतिखेर दिएको सबभन्दा सही ज्ञान के हो भने नि, यो हिउँदको कठाङ्ग्रिएको चिसो बिना रुखमा नयाँ पालुवा आउँदै आउँदैन। यतिखेर रुख पात र छायामा नयाँ सुर आएको जुन म भनिराखेको छु नि, त्यहाँ मिहिन गरी अवलोकन गर्नुभयो भने देख्नुहुनेछ नयाँ पालुवाको ठुलो आयोजना भइरहेको छ, त्यहाँ ठुलो भोज भइरहेको छ। त्यहाँ आज घामलाई न्यानो छामेर घामसित सहकार्य गर्दै खल्तीमा हात राखेर म अघि त्यो बादल र तुवालोमा पसेको घामलाई साक्षी दिइरहेको थिएँ। हेर्नुहोस् त्यो हिउँदको कठिन दिन नआई बिरुवाहरूमा पालुवा निस्किन्न, बिरुवाहरूमा पालुवा निस्किने जुन सकस छ नि, त्यस्तै सारा वनस्पतिमा एउटा उत्साह हुन्छ, भिन्नै प्रकारको रहस्यमय आनन्द। वनस्पतिको यो अवस्था जुन म बयान गरिराखेको छु नि, हो तपाईँ हाम्रो जीवनसित यसका थुप्रै कुरा मिल्छन्। जिन्दगीमा असाध्यै कठिनाई नभई कडा सङ्घर्ष नगरी हाम्रोमा राम्रो दिन आएका छैनन्। तपाईँकोमा राम्रो दिन यदि आएका छन् भने त्यो तपाईँले गरेका कडा सङ्घर्षहरू, तपाईँले गरेका कठिन बिताएका कठिन पलहरू
त्यसका कारणले भएका हुन्। तपाईं हामी जस्तो साधारण र सरल मानिसलाई कठिनाइहरूले तयारी गराउँछ। जिन्दगीमा असाधारण गन्तव्य भेट्नको लागि हामीलाई तयारी गराउँछ कठिनाइहरूले। खासमा कठिनाई र पीडाले नै हामीलाई जीवनमा पूर्णतातिरको यात्रा तय गराउँछ। तपाईँलाई मिलेको जति पनि खुसी छ, प्रसन्नता छ, त्यसलाई किरार हेर्नुभयो भने त्यसको पछिल्लोतिर तपाईँको रगत पसिना मात्रै होइन, कैयन हन्डर खाएर बिताएका पलहरू भेट्नुहुनेछ। तपाईँको यदि आजको बसन्तको पालुवा देखा परेको हो भने तपाईँ अस्ति गएको हप्ताको मौसम सम्झिनुहोस् त, कस्तो कठिन थियो। प्रतिकूलतामै बिरुवाहरू हौसला निकाल्छन्, प्रतिकूलतामै मानिसहरू आफूभित्रको क्षमता चिन्दछन्। झरी लागेको मौसममा देखिने घामको प्रति छाया नै इन्द्रधनुष हो, तपाईँ मान्नुहुन्छ नि। इन्द्रधनुष त्यसै अवतरण हुने नै होइन, यो तपाईँ हाम्रो जिन्दगीसित पनि त्यस्तै छ। थुप्रै कठिनाइहरू, थुप्रै प्रतिकूलताहरू, थुप्रै सङ्घर्षहरू पश्चात मात्रै जिन्दगीमा इन्द्रधनुष देखिने हो। यो जिन्दगीमा इन्द्रधनुष देखिने जुन शक्ति छ नि मित्र, त्यो प्रसव पीडाबाटै जन्मिने हो, त्यो बच्चा जन्मिने पीडाबाटै बन्ने हो। सङ्घर्ष कालमा कष्टका दिनहरू जतिखेर तपाईँ हाप्नुहुन्न, जतिखेर तपाईँ समर्पण गर्नुहुन्न, आत्मसमर्पण गर्नुहुन्न हो, त्यति नैखेर तपाईँ आफ्नो क्षमतामा, आफ्नो शक्तिमा देख्नुहुन्छ। तपाईँले एकदमै मिहीन कुरा हो यो, अलिक विचार गरिनु भ्याउनु भएको छैन होला। तपाईँ जतिखेर असाध्यै दुःखमा पर्नुहुन्छ नि, तपाईँ जतिखेर असाध्यै कष्टमा दिन बिताइरहनु भएको हुन्छ नि, र त्यस्तो बेला पनि तपाईँ जब हाँप्नुहुन्न, जब तपाईँ समर्पण आत्मसमर्पण गर्नुहुन्न दुःखहरूसित, हेर्नु होला तपाईँभित्र जन्मेको जुन त्यो सानो शक्ति छ नि, त्यो क्षमता छ नि, हो तपाईँ त्यही हो। र साँच्ची भनौँ भने त्यही जुन दुःख बेला छ नि, तपाईँले त्यही नै जीवनको जिउने सौन्दर्य भेट्नुहुन्छ, भेट्नु भएको पनि छ। अस्ति मध्ये झरी सम्झिनुहोस् त, त्यसको कष्ट तपाईँले नबेहोर्नु भएको भए सायद तपाईँलाई आजको मौसमको न्यानोको भाउ पत्तो नै लाग्दैन थियो। घाम यति मजा लाग्दो हुन्छ, यति न्यानो हुन्छ, पत्ते पाउनुहुन्थ्यो नि तपाईँ। यो जीवनसित घाम छाया छ, सायद त्यसैले यसको सौन्दर्य पनि छ मित्र। तपाईँ हामीले बाँचेको जिन्दगीसित एक होइन, सयौँ विरोधाभासहरू छन्। सयौँ, म त सयौँ भन्छु, विरोधाभासहरू छन्, त्यसैले मिठास पनि छ। कन्ट्राडिक्सन भन्छ नि, हामी केही घन्टापछि चन्द्रमा देखिनेछ आकाशमा, तपाईँले देख्नु पाउनुहुन्छ पाउँदैन मलाई थाहा छैन, तर म देख्न पाउँछु। अस्ति मध्ये झरी रोकिएपछिको चराहरू खुसी भएको तपाईँले यादै गर्नु भएन। त्यो झरी रोकिएपछि चराहरू यस्तो खुसी भए, पीडा नभई कष्ट नभई हामी जीवनको क्षमतामा भेटिन सक्दैनौँ। हामी आफ्नो जीवनको क्षमतामा त्यतिखेर मात्रै भेटिन्छौँ जब हामी कष्टहरूबाट गुज्रिन्छौँ, पीडाहरूबाट गुज्रिन्छौँ। प्रद्युमन कुमार महानन्दिया यिनी भारतमा दलित परिवारमा जन्मेका एक कलाकार हुन्। उनको कला रुचिले र मेहनतले उनलाई दिल्लीको एउटा कला विश्वविद्यालयमा भर्ना मिल्दछ। हेर्नुहोस्,
पढ्दा नै दिल्लीमै पढ्दै गर्दा उनले एउटा तैलचित्र बनाउँछन्, त्यो पनि त्यस बेलाकी जल्दो बल्दो प्रधानमन्त्री इन्दिरा गान्धीको। सबैले प्रशंसा गर्दछन् र साँच्ची नै त्यो चित्र तैलचित्र राम्रो पनि बनेको थियो। उनलाई त्यस्तै चलचित्रहरूको लागि अब माग आउन थाल्दछ। हेर्नुहोस्, म मेरो पनि बनाइदिएँ, मेरो पनि बनाइदिएँ भनेर त्यस्तै आफ्नो चित्र कोराइदिन माग गरे कि स्वेडेनबाट भारत आएकी एकजना पर्यटक शेरलोट जोन सेडमिन पनि छिन् त्यसमा। चाहिँ उनी भारतको पर्यटन भिसामा आएकी छिन्। अब प्रद्युमनले उनको पनि चित्र बनाइदिएका छन्। चित्र बनाउँदै जाँदा बनाउँदै जाँदा ती दुई बीचमा प्रेम बस्छ। घटना कति रमाइलो छ हेर्नुहोस्। ती दुवै विवाह बन्धनमा बाँधिन्छन्। असाध्यै नाटकीय ढङ्गबाट हुन्छ यिनीहरूको यो, तर कथा त्यही नै टुङ्गिनु पर्ने थियो, टुङ्गिँदैन। अब शेरलोट स्वेडेन फर्किनु पर्ने भयो, पैसा पनि सकियो, भिसा पनि सकियो, फर्किनु पर्ने भयो। अब उनी आफ्नो लोग्ने सितै स्वेडेन जाने प्रस्ताव गर्दछन् र प्रद्युमनको टिकट किनिदिने उनले प्रस्ताव अघि सार्दछ। प्रद्युमन गरिब जरुर थिए तर आत्मसम्मानमा बाँचेका, उनी आफ्नी प्रेमिका र पत्नी भन्नु नभए त प्रेमिका र पत्नीलाई प्रस्ताव गर्छन्, म त्यति पैसा जमा गर्छु र म स्वेडेन आउँछु, ल एक वर्षसम्म। प्रद्युमनले पैसा जोड्न सकेनन्, स्वेडेन जाने टिकट काट्ने पैसा जोड्न सकेनन्। उनले उनले आफूसित भएका सारा थोक बेचबाच पारे र एउटा गतिलो साइकल किने। हेर्नुहोस्, र उनी स्वेडेनमा आफ्नी प्रेमिका पत्नीलाई भेट्न हिँड्छन्। अब साइकलमा दिल्लीबाट 4 महिना र 3 हप्ता, लगभग 5 महिना नै उनी अफगानिस्तान, इरान, टर्की, बल्गेरिया, युगोस्लाभिया, जर्मनी, अस्ट्रिया, डेनमार्क हुँदै उनी स्वेडेन पुग्छन्। 40 वर्षपछि पनि अहिले पनि ती एक सुखी दाम्पत्य जीवन बिताइरहेका छन्। दुईजना नानीहरू छन् उनका। अहिले त प्रद्युमन चर्चित कलाकार पनि भएका छन् र सांस्कृतिक सहचारी पनि भएका छन्। उनको त्यत्रो यात्राको बारेमा जब उनलाई सोधियो, उनी भन्छन्, मैले त्यही गरेँ जुन म सक्थेँ। मसित प्रशस्त पैसा थिएन तर म आफ्नो प्रेमिकालाई भेट्न चाहन्थेँ। खासमा मैले आफ्नो प्रेमका लागि साइकल चलाएको हुँ, साइकलसित प्रेम भएर होइन। मैले कहिल्यै साइकल चलाउने कुरालाई प्रेम गरिनँ, त्यति हो। मित्र, जिन्दगीसित तपाईँको जिन्दगीसित पनि पाइला पाइलामा विरोधाभासहरू छन्। ती विरोधाभास जीवनको सौन्दर्य हुन् के, त्यसले हाम्रो जीवनीलाई अझ बढी संगति बनाएको छ, अझ बढी मिठो धुनमा लगेको छ। साँझ यहाँ चाहिँ यतातिर चाहिँ जहाँ म बोलिरहेको छु त्यहाँ चाहिँ चिसो छ है, म यहीँबाट छाम्न सक्छु चिसो। तर तरलीमा सुनिबस्नुहुन्छ तपाईँ, सत्य तरलीको तपाईँ अन्तरङ्गको साथी हो, अन्तरङ्गको। भोलिको लागि राम्रो तयारी गर्नु भनेको आज केही राम्रो गर्नु हो। राम्रो भविष्यका लागि हामी जहिल्यै आजलाई खजेङ मजेङ पार्छौँ। हामी नजानेर नै सबै हिसाब गडबड गर्छौँ।
हामीले चाहिएको छ सुन्दर सुरक्षित भविष्य र हामी आज जेसुकै होस् भनेर तयार हुन्छौँ। कस्तो हेर्नु कति रमाइलो छ, चाहन्छौँ सुन्दर सुरक्षित भविष्य त आज जेसुकै होस्, बाल मतलब छैन तपाईँलाई। कति मसिनो गल्ती हेर्नुहोस् त, भोलि हुन सक्ने सम्भावित कुराहरूप्रति साना मसिना कुरामा हामी अधिकांश ध्यान परिश्रम र सोच खर्च गर्छौँ तर बिर्सिदिन्छौँ त्यो आज गर्ने कामहरूबाट मात्रै ठडिन्छ। राम्रा कामहरूलाई ठिकठाक गर्दा मात्रै भोलिको लागि राम्रो हुन सक्छ। भोलिको लागि असाध्यै ज्यादै ध्यान खर्च गरिरहँदा हामीसित आज मिलेका रमाइला, आज मिलेका सुन्दर र सुखद पलहरू त्यसै खेर गइरहेको हुन्छ, खेर गइरहेको छ। हामीसित गडबडी भएको छ मित्र, गडबडी भएको छ, हाम्रो सोचमा गडबडी भएको छ। हामीले जहिले भोलिमा सुख देख्यौँ कि भोलिमा सुख देख्ने, हामीले जहिले लाग्यो जहिले लाग्ने गरेको छ र जहिले हामी त्यसको फन्दामा पासोमा परेका छौँ, भविष्यमा सुख देख्ने सोच, भोलि खुसी हुने सोच, भोलि सुख देख्ने परिकल्पनाले तपाईँ हामीलाई एउटा गहिरो भुमुरीमा रिङ्गाइरह्यो। हामी बिना अर्थ बिना सम्बोधन घुमाउने भुमुरीमा रिङ्गिबस्यौँ। भोलिमा सुख देख्नु, भोलिमा खुसी देख्नु भनेको आजमा दुःख छ त्यस्तो होइन कि मित्र। हामीले एउटा भाष्य बनायौँ, आज हामीसित दुःख छ। हेर्नुहोस् कति सजिलो कुरा थियो र हामी अल्मलियौँ। हामीले भाष्य बनायौँ, हामीसित आज दुःख छ। यही भाष्यले हुन सकोस् हामी जहिले भविष्यमा सुखको परिकल्पना कोर्छौँ। हामीले त्यही कारणले भविष्यमा सुख छ भनेर परिकल्पना कोरल छ। तपाईँले यो भाष्यलाई जीवनमा आत्मसात नै गर्नुभएको छ कि आज मेरो सुखद होइन, आज जिन्दगीमा मलाई सुख मिलेको छैन। तपाईँले निर्माण गरेको यो भाष्यले तपाईँको वर्तमान साँच्चिकै दुखियारी बनेको छ, दुखियारी बितेको छ। तपाईँको यो जुन भागमा जुन हिस्सामा परेको दुःख भनेर जुन छ नि, त्यसैलाई भुलाउन, त्यसैलाई छक्क्याउन र त्यसैलाई बिर्सिन तपाईँ आफूभित्र एउटा किस्सा बनाउनुहुन्छ, भविष्य मेरो सुखद हुनेछ भनेर। तपाईँले बनाएको हेर्नुहोस् कति रमाइलो कथा छ। तपाईँ आज तपाईँको हिस्सामा परेको जुन दुःख छ भनेर जुन भन्नुहुन्छ, त्यसलाई भुल्याउनुको लागि, त्यसलाई छक्क्याउनुको लागि, हेर्लास पखलास भोलि मेरा पनि दिन आउने छन् भनेर भन्नुहुन्छ। सायद तपाईँले बनाएको यो भरोसाकै कारण तपाईँ आजको दुःख झेल्न सक्नुहुन्छ। कस्तो रमाइलो गाउँ खाने कथामा तपाईँ हामीले आफूलाई भुल्याएका छौँ। भोलिको सुखद हुने आशमा हामी आज सारा झमेला सिद्ध्याउन खोज्छौँ। हामी जहिले आश बनाएर बस्छौँ कि हाम्रा सुखद भविष्य नजिकै छ, अझ कष्ट बेहोर्छौँ हामी, अझ दुःख निम्त्याउँछौँ हामी र गन्तव्य कहिले पनि आउँदैन। फेरि त्यो जुन हामीले सुखद भविष्य भनेर बनाएको जुन गन्तव्य छ नि, त्यो कहिले पनि आउँदैन। जीवन धर्मीहरू त तपाईँ हाम्रो यस्तो व्यवहारमा गहिरो अलमल देख्छन्। जुन भोलि सुखद हुने कल्पना गरेर हामी आजको दिन बिगार्छौँ नि, त्यो सुखद भोलि आउने नै होइन, त्यो केवल हावामा फुल कोरल्ने कुरा मात्रै हो। हामी यही भुलभुलैयालाई जीवन भनेर बाँच्छौँ। यदि आज सुखपूर्ण छैन भने
यो दुखपूर्ण आजबाट सुखपूर्ण भोलि कसरी निस्केला? हामी बहस गर्न मन पराउँदैनौँ, हामी यसलाई लिएर छलफलमा पनि भाग लिँदैनौँ। खासमा हामी फस्छौँ कि एउटा मिलिरहेको वर्तमानमा सुखद उत्खनन नगरेर र अर्को कहिले नमिल्ने गन्तव्यको भविष्यमा सुख खोजेर। मैले गहिरो घुमाउने रिङ्गाउने भुमरी त्यसरी भनेको हो कि यो भुमरीमा हामी पर्छौँ कि यो वर्तमान र भविष्यको जुन खेलो छ यो कतैबाट झर्ने नै होइन, यो तपाईँ भित्रैबाट उम्रिने हो। तपाईँले उमारेको आज हो, तपाईँले उमारेको भोलि हो। यो हिसाब नबुझ्दा हामी नदेखिने भोलि र नआउने भोलिलाई सुखद भनेर कोरलिदिन्छौँ। हाम्रो जीवनको सारा महाभारत यही जन्मिएको हो, आजको दिनमा जन्मिएको हो, त्यसैले भोलिको तस्विर दिने हो। आज प्रफुल्लित बाँच्न बिर्सिएर भोलि खुसी झर्ने होइन, भोलिको सुख आउने पनि होइन। आजको जिउनु तपाईँलाई बाँचेको जस्तो लाग्दैन भने भोलि जुन आउँछ त्यो आजको जस्तै हुनेछ, बाँचेको स्वादै नआउने। भोलिको लागि जुन भुल्याउने सरदाम तपाईँ मिलाउनुहुन्छ नि, त्यो खासमा तपाईँ आफैसित गर्ने धोका मात्रै हो। भोलिको लागि जुन सरदाम जुटाउनुहुन्छ नि तपाईँ, भोलि यस्तो हुन्छ उस्तो, त्यो सबै आफूलाई भुल्याएको मात्रै हो। यो जिन्दगीमा तपाईँले आज मिलेको जीवनको जिउने भेदलाई स्थगन गर्नुहुन्छ, गल्ती त्यहीँनिर हुन्छ। स्थगन गरिदिने के, थाती गरिदिने के, अहिले आनन्दित जिउन सक्नुहुन्छ र त्यो आनन्दित जिउने शैलीले त सायद तपाईँको स्वभाव बनाओस्। त्यसले तपाईँ आजलाई टाल्नुहुन्छ भोलि मजाले बाँचुला भनेर, र यही शैली तपाईँको स्वभाव हुनु पुग्दछ। तर तपाईँ जिन्दगीभर काकाकुल जिन्दगी बिताउनुहुन्छ, काकाकुल ज्यूजहरूको, यहुदीहरूको, यहुदी धर्मावलम्बीहरूको एउटा प्रसिद्ध र पवित्र ग्रन्थ छ तालमुद। खासमा तालमुद यहुदी दैनिक जीवनको मार्गदर्शन नै हो। सारा यहुदी सोच र व्यवहार तालमुदबाट मिश्रित हुन्छन्। तालमुदमा एक ठाउँमा बडो अनौठो लेखिएको छ, उनलाई बाल मतलब छैन, बरु भगवानले सोधलान् तिमलाई यति विघ्न सुखका अवसर दिए किन तिमीले त्यसलाई भोगेनौ, किन गुवाँच भएको? तपाईँसित भगवानले सोध्ने छन्, तिमीलाई यति धेरै अवसर दिए तिमीले किन उपभोग नगरेको, के भएको तिमीलाई? तालमुद धर्म ग्रन्थ हो र त्यसमा लेखेको कुरा मैले सुनाइरहेको छु। तालमुद धर्म ग्रन्थमा भनिएको छ जीवनमा एउटा मात्रै पाप छ, एउटा मात्रै पाप छ। त्यो पाप के हो भने जीवनमा मिलेका अवसरहरूलाई बिना स्वाद लिई बित्न दिनु। जीवनमा मिलेका जति पनि स्वादहरू छन् नि तिनलाई नचाखिकन बित्न दिनु। तपाईँ प्रसन्न हुन सक्नुहुन्थ्यो, तपाईँ आनन्दित हुन सक्नुहुन्थ्यो, न तपाईँ गीत गाउनुहुन्छ, न तपाईँ खुसी भएर नाच्नु नै हुन्छ। तपाईँ भन्नुहुन्छ भोलि सुखको दिन आउँछ, यो भन्दा कुतर्क के होला भन्नुहोस् त? भोलि भन्नु तर्कना मात्र हो के, मनको तर्कना। जिउनु आज मात्रै हो,
अहिले प्रसिद्ध ग्रन्थ महाभारतमा एक ठाउँमा बडो अनौठो प्रसंग वर्णन गरिएको छ। तिनताका युधिष्ठिर र उनका समूह वनवासको जीवनमा छन्, आफ्नो छाप्रोमा बसेका छन्। एक दिन कुरा आफ्नो छाप्रो अघिल्तिर बसेका सबै भीम देख्छन्। एकजना माग्ने युधिष्ठिरको छाप्रो अघिल्तिर आएको छ, भिख मागिरहेको छ। युधिष्ठिर गहिरो गरी ध्यान दिँदैनन् र माग्नेतिर भन्छन्, भोलि आउनु, भोलि लिनु, भोलि लिएर जानु। के नजिकै छाप्रोबाट भीम यो दृश्य देखिरहेका छन्। भीम एकजना चरित्र छन् महाभारतमा। उनी अनायास अट्ठास लाएर हाँस्छन्। छेउमै ढोल थियो, ढोल पिटेर गाउँतर्फ लाग्छन्। अब युधिष्ठिर भीमलाई रोक्दै भन्छन्, के भो, किन बोलाएको तिमी? अब भीम भन्छन्, पागल भएको होइन, मलाई यो बुझेर खुसी भएको छ कि मेरो दाइले भोलिको लागि के गर्ने बाचा गरेका छन्। अब गाउँमा गएर सबैलाई बताइदिउँ, मेरो दाजुले समयलाई जितेका छन् भनेर। मैले थाहा पाएको त आजसम्म कसैले भोलिको भन्न सकेका छैनन्। तपाईँले माग्नेलाई भोलि दिन्छु भन्नुभयो, भोलि केही गर्न सकिन्न, जे हुन्छ आज मात्रै हुन्छ। भीमको कुरा सुनेर युधिष्ठिर आफूलाई सच्याउँछन् महाभारतमा। मित्र, सच्याउनु त तपाईँ र मैले पनि पर्ने भएको छ। जिन्दगीमा जे पनि आउँछ त्यो आज मात्रै हो, अहिले। र तपाईँ हामी यो अहिले मिलेको आनन्दलाई दुत्कारेर कहिले नआउने भोलिसित लुकामारी खेल्छौँ हो। यो अहिले मिलेको जिन्दगी छ नि, त्यो मात्रै सत्य हो, त्यो मात्रै आनन्द हो। बडो असमञ्जस्यतामा हामीले जीवन गुजारेका छौँ, म असमञ्जस्य नै भन्छु। कस्तो असमञ्जस्य भने, हामी जे खोजी हिँड्छौँ त्यो भेट्दैनौँ, र जे भेट्छौँ त्यो हामीलाई लाग्छ यति त त्यसै पनि मिलेछ नि जिन्दगीमा। यो बडो दुविधाको अवस्था हो। हेर्नुहोस्, तपाईँलाई जे चाहिएको हो जीवनले त्यो दिँदैन, त्यति मात्रै दिन्छ जसको लागि तपाईँ सक्षम हुनुहुन्छ। तपाईँ हामीसित प्राप्ति र चाहना बीचमा यहीँनिर धाँजा फाट्छ, हामी त्यही धाँजामा अल्मलिन्छौँ। हाम्रो मानिसको जीवनको यो अवस्था जुन छ प्राप्ति र चाहनाको, यो वास्तवमा सबभन्दा रोचक र रोमाञ्चक अवस्था हो। हामी डराउँछौँ, हामी हताश हुन्छौँ, बेग्लै हो, तर यसले खासमा हाम्रो जीवनलाई रोचक बनाएको छ, रोमाञ्चक बनाएको छ। हामी जे चाहन्छौँ मिल्दैन, कति दुःखदायी होइन, कति रोमाञ्चक। यदि चाहे जस्तो मिल्न थाल्यो भने कल्पना गर्नुहोस् त, जीवन कति भोदो हुन्छ, निरस। संसारको सबभन्दा महँगो कार लेम्बोर्गिनी, तपाईँ सोच्नुहुन्छ यदि भोलिपल्ट तपाईँको घर अघिल्तिर तपाईँको लागि भनेर आइपुग्यो भने, तपाईँ आफ्नो अवस्था सोच्नुहोस् त।
तपाईलाई आफूले लाएको जुत्ता प्रति घृणा उठ्ने छ। तपाईले लाएको गन्जी सम्झिनुस् त, भित्रको भेस्ट लेम्बोर्गिनी चढ्नको लागि ठिकठाक छ, तपाईँ लजाउन थाल्नुहुन्छ आफूसित। सत्य मित्र, लेम्बोर्गिनीको त उदाहरण मात्र दिएको मैले, कुनै पनि कुरा बिना घर्षण, बिना सङ्घर्ष, बिना कष्ट तपाईँकोमा आउँछ भने त्यसले खुसी दिँदैन, त्यसले उदासी मात्रै दिन्छ। संसारको सबभन्दा महँगो कार तपाईँ घर अघितिर आएर के गर्नुहुन्छ? तपाईँलाई आफूले आफ्नो जिउमा लागेको गन्जी सम्झिन मन लाग्छ। एकदम नयाँ होला म मान्छु, र पनि तपाईँ सम्झिनुहुन्छ। त्यसैले भनिएको हो, यो जीवनले तपाईँ के चाहनुहुन्छ उसलाई बाल मतलब छैन। तपाईँको आवश्यकता के हो जिन्दगीले पुर्याउँछ? तपाईँ हामी बाँचेको जिन्दगीको सबभन्दा उत्तम सौन्दर्य के हो भने यो नितान्त अनिश्चित छ। तपाईँसित हर पल अनिश्चितता छ, त्यसैले तपाईँ जिउनुमा सौन्दर्य भेट्नुहुन्छ, सायद त्यसैले जिउनीमा सार भेट्नुहुन्छ। यदि यो अनिश्चितता नहुँदो हो त हामी सबसित बाँच्ने सौन्दर्य नै हुने थिएन। जिन्दगीको हर क्षण हामी मिल्ने अनिश्चिततासित लाप्पा खेरेर बिताउँछौँ, र त्यही अनिश्चिततामा हामी जिन्दगीको सौन्दर्य भेट्छौँ। जिन्दगीको अनिश्चितताहरूले हामी भित्र एउटा ज्ञान उपलब्ध गराउँछ, आफूलाई अनिश्चितताहरूबाट उभानो निकाल्ने ज्ञान। तपाईँ हामीले तेस्रो कोरोनाको कहर बेहोरेका छौँ, पहिलो र दोस्रोले हामीलाई हताश बनाएको थियो, याद गर्नुहोस् त। तेस्रोले हामीलाई सजग र सतर्क बनायो, ज्ञानी बनायो नि। हाम्रो दुःख बढ्यो शङ्कै छैन, हाम्रो कष्ट पहाडै भयो त्यो पनि साँचो हो, तर हामी किनार किनार पुगेका छौँ। हाम्रा आफ्ना सिकाइहरू किनार किनार, ओमिक्रोन खराब हो कि डेल्टा हामी अब निर्धक्क भन्न थालेका छौँ। यसलाई यसले ल्याएको अनिश्चितताले हामीलाई बलियो नै बनाएको छ, ज्ञानी नै बनाएको छ। एन्थोनी जे रोबिन्स एकजना अमेरिकी लेखक र वक्ता हुनुहुन्छ, अनलिमिटेड पावर र अवेकनिङ द जायन्ट विदिनका लेखक पनि। उनी मानिसका निश्चितता र अनिश्चितता दुईवटा आवश्यकता मध्ये पर्ने विषय भन्छन्। त्यसो भए हामी सबै कुरामा निश्चितता किन खोज्छौँ? याद गर्नुहोस् तपाईँले, हामी जहिले पनि निश्चितता खोज्छौँ। खासमा रोबिन्सन भन्छन्, हाम्रा सारा चेतहरू डरले नियन्त्रण गर्दछ। जतिखेर हामी हत्तु भएका हुन्छौँ त्यतिखेर हामी भित्रबाट अतिरिक्त बल निस्किरहेको हुन्छ। हामी यस्तै बेला अनिश्चिततालाई खनजोत गर्न सक्छौँ र यसबाट बल लिन सक्छौँ। अनिश्चितताहरूले हामीलाई जीवनको योद्धा बनाएको छ। हामी अनिश्चिततासित हरेक क्षण जुधिरहेका हुन्छौँ, र जुधिरहँदा हामीभित्र एउटा जीवन्तता जन्मिएको हुन्छ। हामी हर पल नयाँपन बोकेर बाँचिरहन्छौँ। जीवनसितको उत्कण्ठा हामीमा हुन्छ, हामी जहिले जीवनका अनिश्चितताहरूमा न्यानो घाम पाइरहन्छौँ। सामाजिक सञ्जालमा आफ्नो टाइमलाइनमा फोटोहरू
साझा गर्ने एप इन्स्टाग्राम तपाईँ चलाउनुहुन्छ नि, सायद तपाईँको मोबाइलमा छ पनि होला। अर्काले साझा गरेका फोटोहरू हेरेर तपाईँ आफूलाई त्यहीँ पुगेको महसुस गर्नुहुन्छ। आफ्नो टाइमलाइनको फोटो हालेर अरूलाई तपाईँ जस्तै नजिक बनाउनुहुन्छ। संसारको सबभन्दा ठुलो फोटो साझा गर्ने माध्यम इन्स्टाग्रामका सहनिर्माता केविन सिस्ट्रोमको नाम सायदै सुन्नुभएको होला तपाईँले। उनी एउटा साधारण तपाईँ जस्तै मानिस हुन्, एउटा कम्प्युटर प्रोग्रामर। तपाईँ जहिले भन्नुहुन्छ नि म त साधारण गरिब केही नभएको मानिस भन्नुहुन्छ नि, त्यस्तै हुनु पनि। खासमा केविन सिस्ट्रोम पनि त्यस्तै थिए, साधारण कामदार, दिनभरि अफिसमा काम गर्ने, घर फर्किने। उनले स्कुल हुँदै एउटा प्रोग्रामिङ सिकेका थिए, डिकोडिङ गर्ने। अब अफिसमा कामबाट फर्केपछि उनी आफूलाई त्यही डिकोडिङ गर्ने सिपमा लगाइरहन्छन्। हेर्नुहोस् है, अलिकति खाली समय मिल्यो कि उनले एउटा एप विकास गरे, जसलाई उनले बर्बन भने। अब उनी त्यही डिकोडिङ गर्ने सिपमा आफूलाई लगाइरहन्छन्। सानो एप साथीभाइहरूसित साझा गरेर उनी सुझाव लिन्छन्। कस्तो छ भन् त भन्दा, 8 हप्ताको लगातारको मेहनतपछि उनी त्यो एपलाई दृश्य डिजाइनमा लगाउँछन् र यही बर्मनको विकास क्रममा जन्मिन्छ इन्स्टाग्राम एप। मानिसहरू, उनका दौतरीहरू जतिखेर सामाजिक सञ्जालमा रमाएर बसिरहेका हुन्थे, त्यो समय केविन नयाँ उद्यमशीलताको खोजीमा हुन्छन्। अनिश्चितता यति बिग्न कि उनी थाहा पनि पाउँदैनथे उनी के गरिरहेका छन् भनेर, पत्तो नै लाग्दैनथ्यो। तर जति अनिश्चितता बढ्थ्यो उनीभित्र खोजको चाहना त्यत्तिकै तीव्र हुन्थ्यो। 25 वर्षकै उमेरमा केविनलाई उनका दौतरी भन्दा भिन्न बनायो र उनी इन्स्टाग्रामले उनलाई खरबपति बनाइदियो। केविनसित तपाईँ जस्तै एक होइन दर्जनमा थिए बहाना, भ्याइँदैन, दिनभरि अफिसमा काम गर्यो, थाकिन्छ, मुस्किल छ, बिदा मिल्दैन, समय पाइएन भन्ने हजार किसिमको बहाना थिए। तर केविनलाई ती सब अनिश्चितताहरू एउटा न्यानो घाम खोजी बस्ने अवसर मिल्यो। उनलाई आजको दिनमा महान उद्यमी बनायो त्यही अनिश्चितताहरूमा पसेर खोज्ने विधिले। जे खोजेको मिल्दैन, जे छ मिल्छ। तपाईँ आफूलाई तयार मात्रै राख्नुहोस्, तयार कि तम तयार राख्नुपर्छ। अनिश्चितताहरूमा जीवनको रोमाञ्चकता भेटिन्छ। हस्, त्यसो भए म छुट्यु, म भन्छु भिच।